नमस्ते, मेरो नाम हो डाक्टर कुन्दन ठाकुर। यो भिडियो स्पेशली मैले हेल्थ स्टाफ, नर्सिङ स्टाफ, प्यारामेडिक्स अनि साथीहरू जो चाहिँ स्वास्थ्य सम्बन्धीका टपिकहरुमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बनाएको हो। आज हामी एउटा किलर डिजिजको बारेमा जान्ने छौं जसको नाम हो मेडिकली मायोकार्डियल इन्फर्क्सन, साधारण भाषामा हार्ट अट्याक र नेपाली भाषामा हृदयघात पनि भनिन्छ। वर्ड हार्ट अट्याकबाट के क्लियर हुन्छ भनेपछि हार्टलाई केही कुराले अट्याक गर्यो जसको कारणले हार्टका केही मसल्सहरुको डेथ भयो अनि यो डेथ हुने प्रोसेसलाई नै हामीले हार्ट अट्याक अथवा मायोकार्डियल इन्फर्क्सन भन्छौं। प्रोपर हार्ट अट्याकको बारेमा जान्नुभन्दा पहिला हामी हार्ट अट्याकसँग रिलेटेड केही वर्डहरु जान्ने छौं जस्तो हार्ट अट्याक, हार्ट अरेस्ट, हार्ट फेलियर एन्ड हार्ट ब्लक। यी सुन्नमा उस्तै लागे पनि इनका मिनिङहरु चाहिँ फरक हुन्छ। हार्ट अट्याक भन्नाले के बुझिन्छ भनेपछि इनसफिसिएन्ट ब्लड सप्लाई टु द हार्ट मसल। यो रोगमा के हुन्छ भनेपछि हार्टको मसल्सहरुलाई अलिकति ब्लड कम हुन्छ अथवा ब्लड हुँदै हुँदैन, त्यो चाहिँ हार्ट अट्याक हो। अनि हार्ट अरेस्ट भनेको के हुन्छ भनेपछि इनकम्प्लिट लस अफ कन्ट्राक्सन अफ द हार्ट। जस्तो यो यताको फिगरमा हेर्नुभयो भने नर्मल हार्टमा के हुन्छ भनेपछि नर्मल हार्टको बारेमा जान्दाखेरि नर्मल हार्टमा 4 वटा चेम्बर हुन्छ। त्यो चेम्बरहरुमा दुईटा एट्रियम माथि, दुईटा भेन्ट्रिकल तल। एट्रियमबाट ब्लडहरु भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकलबाट ब्लड चाहिँ लङ्समा प्युरिफाई हुनको लागि जान्छ र प्युरिफाई भएका ब्लड्सहरु फोक्सो अथवा लङ्सबाट फेरि लेफ्ट भेन्ट्रिकलमा आउँछ र लेफ्ट भेन्ट्रिकलबाट कन्ट्राक्सन भएर थ्रु एउटा शरीरका विभिन्न भागमा जान्छ। यो चाहिँ नर्मल मेकानिजम भयो। इन केस अफ हार्ट अरेस्ट लेफ्ट भेन्ट्रिकल अथवा भेन्ट्रिकल्सहरु कन्ट्र्याक्ट हुँदै हुँदैन, कन्ट्र्याक्ट हुँदै भएन भने कन्ट्राक्सनै भएन भने लेफ्ट भेन्ट्रिकलबाट ब्लड निस्किदैन, ब्लड निस्किन भने ब्रेनमा जाँदैन, ब्रेनमा गएन भने सडन डेथ पनि हुन सक्छ। नेक्स्ट स्लाइडले के देखायो भनेपछि कार्डियक अरेस्ट भनेको इलेक्ट्रिकल प्रब्लम हो भने कार्डियक हार्ट अट्याक भनेको चाहिँ तपाईको ब्लड भेसलसँग रिलेटेड डिजिज हो। र यदि हार्ट आफैले कन्ट्राक्सन गरिरहेको छैन भने त्यसको लागि इमर्जेन्सी प्रोसिड्युर के गर्न सकिन्छ भनेपछि सीपीआर, कार्डियोपल्मोनरी रिससिटेसन। यसमा के गर्छ भने हामीले चेस्टलाई कम्प्रेस गर्छौं। कम्प्रेस गर्नुको एम के हुन्छ भनेपछि लस अफ कन्ट्राक्सनले गर्दाखेरि केही पनि ब्लड निस्किरा हुँदैन। हामीले कम्प्रेस गरेर हार्टमा आएको ब्लडलाई निकाल्ने कोसिस गर्छौं र यसको इलेक्ट्रिकल एक्टिभिटीलाई पनि बढाउने कोसिस गर्छौं। त्यही भएर यो प्रोसिड्युर दैट इज सीपीआर सबैले जान्नु जरुरी छ। अर्को टर्म छ हार्ट फेलियर। हार्ट फेलियर भनेको कस्तो भयो भने हार्ट फेलियर भनेको हार्ट कार्डियक अरेस्ट भनेको लस अफ कम्प्लिट कन्ट्राक्सनलाई भन्छ भने हार्ट फेलियर भनेको इनसफिसिएन्ट कन्ट्राक्सन। अनि इनसफिसिएन्ट कन्ट्राक्सन भयो भनेपछि मुटुमा आएको सबै ब्लड बाहिर निस्किदैन। बाहिर ननिस्केपछि यो चाहिँ सबै भेसल्सहरुमा जम्मा भएर बस्छ। खुट्टातिर जम्मा भएर बस्यो भने त्यसलाई हामीले भन्छौं पिडल एडिमा। पेट पनि सुन्न जान्छ, त्यसलाई भन्छ हामीले एसाइटिस। लिभर सुनिन्छ, लिभर सुन्न गयो भने त्यसलाई भन्छ हेपाटोमेगाली। अर्को टर्म छ हार्ट ब्लक। हार्ट ब्लक बुझ्नुभन्दा पहिला के बुझ्नु पर्यो भनेपछि हार्टमा भएको इलेक्ट्रिकल एक्टिभिटी नर्मली एसए नोडबाट सुरु हुन्छ अनि एसए नोडबाट सुरु भएर एबी नोडमा जान्छ अनि एबी नोडबाट थ्रु पर्किन्जे फाइबर लेफ्ट भेन्ट्रिकललाई हुन्छ। यो पाथवेमा कहीं पनि ब्लक भयो भने त्यसलाई हामीले हार्ट ब्लक भन्छौं। नाउ हामीले हार्ट अट्याकको बारेमा चाहिँ जान्छौं। हार्ट अट्याक भनेको मायोकार्डियल इन्फर्क्सन। मायो मिन्स मसल्स, कार्डियक मिन्स कार्डियक मसल्स, कार्डियक मिन्स हार्ट रिलेटेड, इन्फर्क्सन मिन्स डेथ। त्यही भएर यसको नामबाट के क्लियर हुन्छ भनेपछि मायोकार्डियल इन्फर्क्सन भनेको हार्ट मसल्सको डेथ हुन्छ। किन? ड्यू टु द इंटरप्शन अफ ब्लड सप्लाई टु द पार्ट अफ द हार्ट कजिङ टु द सम पार्ट अफ सेल्स टु डाई। 2015 को रेकर्ड हेर्ने हो भने 1,60,000 मान्छेहरू अर्थात 1,60,00,000 मान्छेलाई 2015 मा हार्ट अट्याक भएको थियो। नाउ सबै शरीरका सबै अंगहरूलाई रगत चाहिन्छ, त्यही रगत चाहिन्छ र दैट इज सप्लाई बाइ आर्टरी। त्यस्तै मुटुलाई सप्लाई गर्ने आर्टरीको नाम चाहिँ कोरोनरी आर्टरी हो। ब्रेनलाई सप्लाई गर्ने आर्टरीको नाम चाहिँ सेरेब्रल आर्टरी हुन्छ। नझुकिने होला, एउटा कोरोनरी आर्टरी, एउटा चाहिँ सेरेब्रल आर्टरी। हार्टमा चाहिँ दुईटा, एउटा राइट एउटा लेफ्ट गरेर दुईटा कोरोनरी आर्टरी हुन्छ।
कमिङ टु द प्याथोजेनेसिसमा के एक्सप्लेन हुन्छ भनेपछि कि कोरोनरी आर्टरी कसरी ब्लक हुन्छ, त्यो कारणले गर्दाखेरि ब्लड सप्लाई कसरी कम हुन्छ। त्यसको मोस्ट इम्पोर्टेन्ट कज भनेको कोरोनरी एथेरोस्क्लेरोसिस हो। एथेरोस्क्लेरोसिसलाई कमनली बुझ्दाखेरि आर्टरी जुन हुन्छ त्यो आर्टरीको इनर सर्फेसमा कोलेस्ट्रोलहरू डिपोजिट हुनलाई बुझिन्छ। सेम एथेरोस्क्लेरोसिस सेरेब्रल आर्टरीमा पनि डिपोजिट हुनसक्छ। त्यही भएर त्यहाँ ब्लक भयो भने त्यसलाई हामीले स्ट्रोक भन्छौँ। स्ट्रोक पक्षघात जसले चाहिँ प्यारालाइसिस गराउँछ। यदि हार्टमा भयो भने त्यसलाई हार्ट एट्याक भन्छौँ। त्यसपछि यो आर्टरी चाहिँ अक्लुड कतिको भयो भने एमआई हुन्छ। 90% भन्दा बढी छ भने मात्रै हार्ट एट्याक गराउन सक्छ। 70% भन्दा बढी छ भने मात्रै यसले इस्केमियाको सिम्टम एन्जाइना अथवा चेस्ट पेन गराउन सक्छ। तर 70% भन्दा कम छ भने यो चाहिँ एसिम्प्टोमेटिक हुन्छ जेनरली। नेक्स्ट स्लाइड, यस स्लाइडमा हेर्नुहोस्, राइटतिरको फोटो हेर्नुभयो भने त्यसमा नर्मल कोरोनरी आर्टरी देखाएको छ जसमा चाहिँ अलिकति पनि अब्स्ट्रक्सन छैन। अर्को फोटो हेर्नुभयो भने लेफ्ट साइडको फोटो हेर्नुभयो भने यसमा चाहिँ के देखाइएको छ भने एथेरोस्क्लेरोसिस भइसकेको छ जुन जसले चाहिँ एउटा प्लाग बनाउँछ। प्लाग मिन्स डिपोजिसन अफ कोलेस्ट्रोल्स, लिपिड एन्ड माइक्रोफेजेस। त्यो डिपोजिट भएर एउटा प्लाग बनेको छ। त्यसले गर्दाखेरि आर्टरीमा ब्लड चाहिँ कम जान्छ। यही कम यदि 90% भन्दा बढी ब्लक भयो भने त्यसले एमआई गराउँछ। 70% भन्दा बढी भयो भने त्यसले एन्जाइना गराउँछ। योलाई फेरि हेरौँ, एकदम इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ माथिको फोटो हेर्नुभयो भने यो चाहिँ नर्मल कोरोनरी आर्टरीको एउटा डायमिटर देखाएको हो। यो चाहिँ कम्प्लिटली ओपन छ। लुमेन चाहिँ कम्प्लिटली ओपन छ। अर्को हेर्नुभयो भने यसमा अलिकति एथेरोस्क्लेरोसिस भएको छ तर यो यतिले मात्र केही हुँदैन। त्यही भएर यसलाई हामीले एसिम्प्टोमेटिक एथेरोस्क्लेरोटिक प्लाग भन्छौँ। यदि यो चाहिँ बढेर मोर देन 70% भयो भने यसले चाहिँ एन्जाइना गराउँछ। यो एन्जाइना भनेको स्पेसली तपाईँको पेन हुन्छ एक्जर्सनको बेलामा, तर रेस्ट गरेपछि त्यो पेन चाहिँ निको हुन्छ। तर एमआईमा त्यस्तो हुँदैन। एमआईमा पेन कन्टिन्युअस रहन्छ मोर देन 30 मिनट। एन्जाइनामा चाहिँ तपाईँको पेन सर्ट ड्युरेसनको हुन्छ। सपोज यो कुनै बेला यो प्लाग चाहिँ रप्चर भयो। रप्चर हुने बित्तिकै यहाँ ब्लडमा भएको प्लेटलेट्सहरू एट्याच गर्छ। एट्याच भएपछि यसले एउटा क्लट बनाउँछ। क्लट बनाएपछि यो चाहिँ जुन लुमेन हुन्छ त्यो चाहिँ पुराको पुरा अब्स्ट्रक्सन हुन्छ। यसले चाहिँ तपाईँको एमआई गराउँछ। भनेपछि यहाँबाट के बुझ्नु पऱ्यो भनेपछि एमआईलाई ट्रिटमेन्ट चाहिँ कसरी गर्ने। एमआईलाई ट्रिटमेन्ट गर्नु भनेको मेन एम के हुनु पऱ्यो, यो जुन क्लट यहाँ जम्मा भएको छ त्यसलाई फोड्नु पऱ्यो। चाहे ड्रग्सले फोडौँ, चाहे एउटा पिसिआई भनेर हुन्छ त्यसलाई पाइपले फोडौँ, अथवा अर्को ड्रग्स के हुनसक्छ एन्टी प्लेटलेट ड्रग। यो जुन यहाँ फोटोमा हेर्नु भएको छ यिनीहरू भनेको प्लेटलेट हो अनि यो प्लेटलेटले क्लट बनाउँछ। अनि एन्टी प्लेटलेट ड्रग्स कमनली भनेको एस्पिरिन दिनुभयो भने यो प्लेटलेटहरू चाहिँ यहाँ एट्याच हुन पाइँदैन। त्यही भएर बुझ्नुहोस् ट्रिटमेन्टको बेलामा दुईवटा कुरा गरिन्छ। एउटा जुन क्लट छ त्यसलाई फोड्ने, त्यसलाई हामी भन्छौँ थ्रोम्बोलाइटिक्स। जुन थ्रोम्बोस फर्मेसन भएको छ, लाइटिक भनेको फोड्नु, थ्रोम्बोलाइटिक ड्रग्स। अनि अर्को भनेको एन्टी प्लेटलेट्स ड्रग्स जसको नाम हो एस्पिरिन एन्ड क्लोपिडोग्रेल। हामीले बुझेको कुराहरू। नेक्स्ट फेरि रिभिजनको लागि तपाईँ हेर्नुहोस्, यो नर्मल आर्टरी हो। नर्मल आर्टरीमा यो चाहिँ एसिम्प्टोमेटिक प्लाग छ, एसिम्प्टोमेटिक एथेरोस्क्लेरोसिस छ। थोरै भएको कारणले गर्दाखेरि यदि कम्प्लिट अब्स्ट्रक्सन भयो भने यसले चाहिँ एमआई गराउँछ। एमआई गराउनुको मतलब के हो भनेपछि हार्ट मसल्सको डेथ हुनु हो। बुझ्नु, एमआई भनेको हार्ट मसल डेथ हो भनेर फेरि भनिदिनु लाग्यो। फेरि बुझ्नुहोस्, यो नर्मल हार्ट मसल्स रातो रातो छन् यहाँ हेर्नुहोस्, तर यहाँ चाहिँ एमआई भएको रहेछ। एमआई भएपछि यहाँको मसल्सहरू चाहिँ पुरा कम्प्लिटली डेथ भएर यो ब्ल्याक भएको हो। यो किन डेथ भएको होला, किनभने यहाँ जुन आर्टरी तपाईँले हेर्नु भएको छ यो आर्टरीमा कतै न कतै कम्प्लिट अब्स्ट्रक्सन भएको होला। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ डेथ भएको हो। अब आऊ हामी रिस्क फ्याक्टरमा। यो रिस्क फ्याक्टर जान्न किन जरुरी छ भनेपछि एथेरोस्क्लेरोसिस शरीरको कुनै पनि ठाउँमा होस्, चाहे कोरोनरी आर्टरीमा होस्, चाहे सेरेब्रल आर्टरीमा होस्, चाहे पेरिफेरल आर्टरीमा होस्, सबको रिस्क फ्याक्टर एउटै हुन्छ। यही एथेरोस्क्लेरोसिस हार्टमा बढी भयो भने हार्ट एट्याक हुन्छ, अहिले भनेको कुरा भयो, अथवा कोरोनरी आर्टरी डिजिज पनि भन्छ यसलाई। सेरेब्रममा भयो भने सेरेब्रममा भयो भने यसले के गराउँछ भने तपाईँलाई स्ट्रोक, त्यसलाई पक्षघात अर प्यारालाइसिस गराउँछ। पेरिफेरल आर्टरीमा भयो भने यहाँको ब्लड सप्लाई जाम बन्द हुन्छ, यसले गर्दाखेरि ग्याङ्ग्रिन गराउँछ। यसमा सबभन्दा इम्पोर्टेन्ट रिस्क फ्याक्टरमा जान्नु छ भने यसलाई हामीले रिस्क फ्याक्टरलाई दुई भागमा बाँडेको छौँ, एउटा मोडिफाएबल, एउटा नन मोडिफाएबल। नन मोडिफाएबल भनेको हामी चेन्ज नगर्न सक्ने, जस्तो एज, इन्क्रिजिङ एजसँग एथेरोस्क्लेरोसिस हुन्छ, मेल सेक्समा चाहिँ बढी हुन्छ, अथवा कुनै पार्टिकुलर रेसमा हुन्छ भने यिनीहरूलाई हामीले भन्छौँ नन मोडिफाएबल। मोडिफाएबल चाहिँ यहाँ दिएका छन्। मोडिफाएबलहरूमा हामीले स्पेसली 4वटा याद गरौँ। एउटा सिगरेट स्मोकिङ,
अर्को आउँछ हाइपरटेन्सन, अर्को आउँछ डायबिटिज र अर्को हुन्छ डिसलिपिडेमिया। यो चारवटा भनेको एथेरोस्क्लेरोसिसको मेन रिस्क फ्याक्टरहरू हो। अब सिगरेट स्मोकिङलाई हेर्नुहोस्, जो साथीहरूले स्मोक गर्नुहुन्छ उहाँहरू हाँस्नुहुन्छ होला अहिले, किनभने सिगरेट स्मोकिङलाई के भनिएको छ भनेपछि इभन one cigarette a day can increase the risk of CAD twice। भनेपछि एउटा सिगरेट खानाले पनि जुन रिस्क हुन्छ त्यो चाहिँ डबल हुन्छ। त्यही भएर मेरो सल्लाह के छ भने सिगरेट स्मोकिङ बन्द गर्नुहोस्। अर्को छ हाइपरटेन्सन, अर्को चाहिँ डायबिटिज, अर्को चाहिँ डिसलिपिडेमिया। डिसलिपिडेमियामा के हुन्छ भनेपछि डिस मिन्स बिग्रेको, लिपिडेमिया मिन्स लिपिड। भनेपछि लिपिड चाहिँ दुई किसिमको हुन्छ, एउटा एलडिएल, अर्को चाहिँ एचडिएल। एलडिएललाई हामीले के भन्छौँ, ब्याड कोलेस्ट्रोल। त्यही भएर यो चाहिँ बढ्यो भने चाहिँ हार्ट एट्याक हुन्छ। र अर्को हुन्छ एचडिएल। एचडिएल भनेको गुड कोलेस्ट्रोल। गुड कोलेस्ट्रोल लो भए पनि यो डिजिज हुन्छ। भनेपछि ब्याड कोलेस्ट्रोल बढ्नु र गुड कोलेस्ट्रोल घट्नुले चाहिँ हार्ट एट्याक हुनसक्छ। अर्को कुरा हुन्छ फिजिकल इनएक्टिभिटी, त्यसले गर्दाखेरि ओबेसिटी हुन्छ र तिनीहरूले गर्दाखेरि एथेरोस्क्लेरोसिसको चाहिँ रिस्क फ्याक्टर बढाउँछ। भनेपछि हामीले टोटल स्पेसली चारवटा रिस्क फ्याक्टर चाहिँ याद गर्नुपर्छ। नाउ अब हामीले क्लिनिकल फिचर्सको बारेमा डिस्कस गर्छौँ। क्लिनिकल फिचर्समा मेजर सिम्पटम भनेको हार्ट एट्याकको चेस्ट पेन हुँदो रहेछ। चेस्ट पेन हुँदो रहेछ। चेस्ट पेन भन्ने बित्तिकै हरेक चेस्ट पेन हार्ट एट्याक होला भनेर होइन। सपोज तपाईँको 20 वर्षको केटा आयो, चेस्ट पेन भइरहेछ भने त्यो चाहिँ हार्ट एट्याक हुने चान्स चाहिँ एकदम कम हुन्छ। अब चेस्ट पेन भयो, सपोज तपाईँले छुनुभयो, त्यहाँनिर टेन्डरनेस छ, छुँदाखेरि नै टेन्डरनेस छ भने त्यो चाहिँ हार्ट एट्याक हुँदैन। त्यसको कारण के हुन्छ भनेपछि मस्कुलो क्युटाइनस कजहरू हुनसक्छ अथवा बोन रिलेटेड कजहरू हुनसक्छ। त्यस्तो कुरामा डराउनु हुँदैन। जुन चेस्ट पेनमा टेन्डरनेस छ त्यो चाहिँ हार्ट एट्याक हुने चान्स एकदम कम हुन्छ। त्यो याद गर्नु पर्यो एउटा कुरा। अर्को कुरा, यदि चेस्ट पेन चाहिँ सास भित्र लिँदाखेरि बढी हुन्छ भनेपछि त्यो चाहिँ स्पेसली तपाईँको निमोनियामा हुन्छ, प्लुरेटिक टाइप अफ चेस्ट पेन हुन्छ। त्यो चाहिँ एसोसिएटेड फिभर पनि हुन्छ। त्यही भएर चेस्ट पेन, सबै चेस्ट पेन चाहिँ एमआई हो भनेर सोच्नु हुँदैन। सपोज कुनै चेस्ट पेनको पेसेन्ट आएको छ भने पहिला तपाईँ छुनुहोस्, छोएर थाहा हुन्छ। छोयो भने यदि टेन्डरनेस छ भने लेस लाइकली भयो। पेसेन्ट इन्सपिरेसनमा बढी भइरहेछ भने त्यो चाहिँ इन्सपिरेसनमा पनि भइरहेछ र पेसेन्टलाई फिभर पनि छ भने निमोनियाको चान्स बढी हुनसक्छ। अर्को यदि पेसेन्टले चेस्ट पेनलाई लोकलाइज गर्न सक्यो भने त्यो चाहिँ लेस लाइकली हार्ट एट्याक हुन्छ। भनेपछि सपोज यदि पेसेन्टलाई भन्नुभयो कहाँ दुख्छ भनेर उसले फिङ्गरले पोइन्ट आउट गर्न सक्यो भने त्यो चाहिँ हार्ट एट्याक हुँदैन अथवा हुने चान्स कम हुन्छ। टिपिकली तपाईँको एमआईको पेसेन्टहरूले डिफ्युज चेस्ट पेन भन्छ अनि उसले चाहिँ हात राखेर बताउँछ कि यहाँ दुखिरहेछ। त्यस्तो साइनलाई हामीले भन्छौँ लेबाइन साइन। अर्को हेरौँ, पेनलाई कसरी डिस्क्राइब गर्ने, जुनसुकै ठाउँको पेनलाई डिस्क्राइब गर्ने एउटा एसेसमेन्ट मोडल छ, त्यसलाई हामीले सक रेट भन्छौँ। सकमा S4 हुन्छ साइट, कहाँ दुख्छ एक्ज्याक्टली। यो एमआईमा चाहिँ एक्ज्याक्ट साइट हुँदैन, एक्ज्याक्ट साइट यसमा डिफ्युज पेन हुन्छ। त्यही भएर साइट भनेको चेस्ट भयो पुरा। त्यसपछि अनसेट, एमआईमा कस्तो अनसेट हुन्छ भनेपछि सडन अनसेट हुन्छ। क्यारेक्टर, कस्तो किसिमको पेन हुन्छ, यसमा चाहिँ बर्निङ किसिमको पेन हुँदैन। यसमा पियर्सिङ पेन पनि बर्निङ किसिमको पेन हुँदैन। यसमा कस्तो पेन हुन्छ भनेपछि स्क्विजिङ टाइप अफ पेन हुन्छ, चेस्ट टाइटनेस हुन्छ, क्रसिङ टाइप अफ पेन हुन्छ, लाग्छ कसैले थिचिरहेको त्यस्तो पेन हुन्छ। अर्को कुरा आउँछ R4 रेडिएसन। रेडिएसन मिन्स कतातिर रेडिएट हुन्छ। अनि एमआईको पेन तपाईँको टिपिकली लेफ्ट आर्ममा रेडिएट हुन्छ, माथितिर नेकमा जान्छ, जमा पनि जान्छ, तलतिर इपिग्यास्ट्रियम र अप टु अम्लाइकसम्म जान्छ। अर्को कुरा आउँछ A4 एसोसिएटेड सिम्पटम। के एसोसिएटेड हुन्छ भनेपछि यसमा पनि नजिया, भोमिटिङ र डाइफोरोसिस भनेको धेरै मात्रामा स्वेटिङ हुनु। अर्को T4 टाइमिङ एन्ड ड्युरेसन। कति ड्युरेसन हुन्छ भनेपछि याद राख्नु पर्यो एमआईको पेन मोर देन 30 मिनट। 30 मिनटभन्दा बढी हुन्छ, कसैकोमा त घन्टोसम्म हुन्छ। त्यसपछि आउँछ एक्जासर्बेटिङ फ्याक्टर अर रिलिभिङ फ्याक्टर। यसमा एक्जासर्बेटिङ फ्याक्टर भनेको कुनै पनि अझ स्ट्रेस लियो भने अझ बढ्ने गर्दछ। रिलिभिङ फ्याक्टर भनेको पेन मेडिकेसन नै हो, जस्तो नाइट्रोग्लिसरिनहरूले पेन चाहिँ कम गराउँछ। सिभिरिटी भनेको एकदम बढी किसिमको पेन हुन्छ यसमा। यो फिगरले के देखायो भने एमआईको पेन कहाँ रेडिएसन हुन्छ। यहाँ हेर्नुभयो भने थ्रु आउट द चेस्ट हो, राइटतिर पनि लेफ्टतिर पनि। अनि यसको रेडिएसन लेफ्ट आर्ममा पनि हुन्छ र राइट आर्ममा पनि हुन्छ, माथितिर नेकमा र जमा पनि हुन्छ, तल इपिग्यास्ट्रियमदेखि लिएर अप टु अम्लाइकसम्म हुन्छ। पछाडि चाहिँ तपाईँको हुन्छ इन बिट्विन द बोथ स्क्यापुलाको बिचमा पनि पेन हुन्छ। अर्को फिगरले के देखायो भने टिपिकल पेन अफ द एमआई। टिपिकल पेन अफ एमआई के हुन्छ, लेफ्ट साइड डिफ्युज पेन हुन्छ, याद गर्नुहोस्।
लेफ्ट साइडेड डिफ्युज पेन हुन्छ, रेडिएटिङ टुवर्ड द लेफ्ट आर्मतिर रेडिएट हुन्छ र अर्को माथि नेकतिर र जसम्म पनि जान सक्छ। फेरि याद राख्नुहोस् के हुन्छ क्यारेक्टर यसको, कसरी डिस्क्राइब हुन्छ भनेपछि पेन इज युजुअली डिस्क्राइब्ड एज ए हेभी स्क्विजिङ क्रसिङ पेन। नेक्स्ट अर्को सिम्पटमहरूको कुरा गर्दाखेरि के हुन्छ, पेन त एउटा कार्डिनल सिम्पटम भयो नै, अर्को हुन्छ डायफोरोसिस। पेन सँगैसँगै के हुन्छ, पेसेन्टको जिउभरि पसिना हुन्छ अथवा एक्सेसिभ स्वेटिङ हुन्छ, त्यसलाई हामीले भन्छौँ डायफोरोसिस। अर्को भनेको एन्जाइटी एन्ड फियर अफ इम्पेन्डिङ डुम पनि भन्छ अथवा डेथ पनि हुन्छ। पेसेन्टलाई के लाग्छ, अब म बाँच्दिनँ मर्छु भनेर। अर्को सिम्पटमहरू के हुन्छ, नजिया हुन्छ, भोमिटिङ हुन्छ, ब्रेथलेसनेस हुन्छ, त्यसलाई सर्टनेस अफ ब्रेथ पनि भनिन्छ, अथवा पेसेन्ट सडन कोल्याप्स पनि हुनसक्छ र सिन्कोप पनि हुनसक्छ। नाउ कमिङ टु द साइन के हुन्छ, साइन र सिम्पटममा के फरक छ भने फेरि रिभिजनको लागि सुन्नुहोस्। सिम्पटम भनेको पेसेन्टले कम्प्लेन जो गर्छ त्यो चाहिँ सिम्पटम हो। साइन भनेको हामी डक्टर अथवा हेल्थ स्टाफले जे कुरा इलिसिएट गर्छौँ त्यो चाहिँ साइन हो। यसमा हेरौँ, साइन अफ सिम्पेथेटिक एक्टिभेसन, यसमा पर्छ प्यालर, स्वेटिङ एन्ड ट्याकिकार्डिया। त्यस्तै साइन अफ भ्यागल एक्टिभेसनमा नोजिया, भोमिटिङ, ब्राडिकार्डिया। साइन अफ इम्पेयर्ड मायोकार्डियल फङ्सन भने यदि मुटुले कामै गरेन भने ब्लड बाहिर आउँदैन, ब्लड यदि बाहिर आएन भने ब्लड प्रेसर कम हुन्छ, त्यसलाई भन्छ हाइपोटेन्सन। किडनीमा ब्लड प्रेसर कम हुन्छ त्यही भएर ओलिगोएरिया, पेरिफेरल ब्लड भेसलमा कम हुन्छ त्यही भएर हुन्छ कोल्ड पेरिफेरी। अर्को चाहिँ साइन अफ कम्प्लिकेसन जस्तो माइट्रल रिगर्गिटेसन। भनेपछि तपाईँले क्लिनिकल फिचरमा याद गर्नुपर्ने कुरा के भयो, फेरि सुन्नुहोस्, चेस्ट पेन याद राख्ने, चेस्ट पेनको क्यारेक्टर याद राख्ने अथवा सक रेट अनुसार एक्सप्लेन गर्ने, कहाँ रेडिएसन हुन्छ त्यो पनि याद राख्ने। अर्को कुरा एसोसिएटेड फिचर्समा याद राख्ने, यसमा डायफोरोसिस हुन्छ एसोसिएटेड, एउटा नोजिया भोमिटिङ एसोसिएटेड हुन्छ। यो चाहिँ अहिलेसम्म हामीले टिपिकल फिचर्सहरू पढ्यौँ। अब आउँछ 30%, 100जनामा 30जना मान्छेमा एटिपिकल सिम्पटम हुन्छ। अब एटिपिकल सिम्पटम भनेको के हो, टिपिकलभन्दा फरक। टिपिकलमा चेस्ट पेन हुन्छ भनेपछि यसमा चेस्ट पेन हुँदैन। चेस्ट पेन नभएका पनि बिरामीहरू एमआई हुनसक्छ भनेर बुझ्नु पर्यो। यसमा के हुन्छ, स्पेसली तपाईँको इल्डरली वुमेन्सहरूमा हुन्छ, इल्डरली वुमेन छ, उसलाई डायबिटिज पनि छ भने त्यस्तो पेसेन्टहरू के हुन्छ, सडन ओन्ली स्वेटिङ अथवा भोमिटिङ अथवा सडन ब्रेथलेसनेस लिएर पनि आयो भने त्यो पनि केस एमआईको हुनसक्छ। चेस्ट पेन नभए पनि यदि सास मात्रै फुल्यो भने, उल्टी भयो भने त्यो केसहरू पनि एमआईको हुनसक्छ। अथवा कुनै पेसेन्ट सडन कन्फ्युजनमा गयो अथवा सिन्कोपी भयो अथवा विकनेस फिल गर्यो भने त्यो पनि एमआई हुनसक्छ। र अर्को कुरा कस्तो हुन्छ, अर्को कुरा हेर्नुहोस्, हुन्छ एउटा हुन्छ साइलेन्ट इन्फाक्सन। यो इन्फाक्सन हुनुपर्ने साइलेन्ट इन्फाक्सन भनेको कस्तो हुन्छ भनेपछि 75 वर्षभन्दा माथिका बिरामीहरूमध्ये 5%मा कस्तो हुन्छ भनेपछि कुनै पनि सिम्पटम हुँदै हुन्न अथवा लिटल सिन्कोपी हुन्छ र पेसेन्टको डेथ भयो भने अटोप्सीबाट के थाहा पाइएको छ भने त्यो पनि एमआईको केस हो भनेर। नाउ कमिङ टु द कम्प्लिकेसनमा के भयो भने पहिलो कम्प्लिकेसन हार्ट फेलियर हो। हार्ट फेलियर फेरि याद गर्नुहोस्, हार्ट फेलियर भनेको के हुँदो रहेछ भनेपछि इन्सफिसियन्ट कन्ट्राक्सन अफ द हार्ट मसल्स। अब यसमा के भयो, सपोज यो मुटु भयो भने मुटुको केही पोर्सनमा हार्ट एट्याक भयो, हार्ट एट्याक मिन्स यहाँको पोर्सन मरेपछि त्यो कन्ट्राक्सन हुन सकेन भने ब्लडलाई पम्प गर्न सकेन राम्ररी, यही पम्प गर्न सकेन भने त्यसलाई हामीले के भन्छौँ, हार्ट फेलियर। यदि पम्पै भएन भने बाहिर एउटा पनि ब्लड गएन भने त्यहाँ बिपी झर्छ, बिपी घट्ने बित्तिकै ब्रेनमा पनि ब्लड जाँदैन, ब्रेनमा ब्लड गएन भने त्यसले गर्दाखेरि सक हुन्छ, त्यसलाई भन्छ हामीले कार्डियोजेनिक सक। अर्को कम्प्लिकेसन हुन्छ हार्ट एरेस्ट, यसको बारेमा जानिसक्यौँ। हार्ट ब्लक, यसको बारेमा पनि एक्सप्लेन गरिसकेँ मैले। अर्को हुन्छ एरिदेमिया। नर्मल मान्छेको पल्स हेर्नुभयो भने रेगुलर रेट एन्ड रिदम हुन्छ। एरिदेमियामा के हुन्छ भनेपछि रेट र रिदम रेगुलर हुँदैन। यसमा पनि कमन हुने एरिदेमिया भनेको भिटी, द्याट इज भेन्ट्रिकुलर ट्याकिकार्डिया, ट्याकी मिन्स इन्क्रिज, अनि भेन्ट्रिकुलर फिब्रिलेसन हुन्छ। अर्को कम्प्लिकेसन भनेको मायोकार्डियल रप्चर हो। मायोकार्डियल रप्चर भनेको के भयो भनेपछि सपोज फेरि हार्ट हो, हार्टमा कस्तो हुन्छ, यहाँ हार्ट एट्याक भएको छ, यहाँ एमआई भएको छ, यहाँको मसल्सहरू डेथ भइसक्यो। अब डेथ हुने बित्तिकै यहाँबाट रप्चर हुने चान्स बढ्छ र ब्लडहरू सबै रप्चर हुन्छ र ब्लडहरू बाहिर आउन सक्छ, त्यसलाई भन्छ मायोकार्डियल रप्चर, र पछि गएर चाहिँ त्यो कार्डियक टेम्पोरेट पनि बनाउन सक्छ। अर्को कम्प्लिकेसन भनेको पेरिकार्डाइटिस हो। पेरिकार्डाइटिस भनेको के हुन्छ, पेरिकार्डियम मिन्स आउटर कभरिङ अफ द हार्ट भयो, आइटिस मिन्स इन्फ्लामेसन भनेपछि पेरिकार्डाइटिस मिन्स इन्फ्लामेसन अफ पेरिकार्डियम, त्यो बुझ्नु पर्यो।
नाउ कमिङ टु द डायग्नोसिस, कसरी डायग्नोस गर्ने? डायग्नोस गर्नलाई सबभन्दा कुनै पनि चेस्ट पेनको पेसेन्ट आयो भने सुरुमा गर्ने कुरा भनेको इसिजी हो। तपाईहरुले इसिजीमा के बुझ्नु पर्यो? नर्मल इसिजीमा पी वेभ हुन्छ, क्यूआरएस कम्प्लेक्स हुन्छ, एसटी सेगमेन्ट हुन्छ, यसलाई भन्छ हामीले एसटी सेगमेन्ट र टी वेभ हुन्छ। फेरि सुन्नुस्, पी वेभ हुन्छ, पीआर सेगमेन्ट हुन्छ, क्यूआरएस कम्प्लेक्स हुन्छ, एसटी सेगमेन्ट हुन्छ र टी वेभ हुन्छ। अर्को बेलामा हामीले इसिजी को बारेमा क्लास गर्नेछौँ। अनि एमआई को पेसेन्टमा के हुन्छ भनेपछि टिपिकल एमआईमा के हुन्छ भने एसटी एलिभेसन हुन्छ। एसटी एलिभेसन भनेको जुन नर्मल यो लाइनमा हुनुपर्ने थियो एसटी, त्यो चाहिँ एलिभेट भएर माथि पुगेको छ। यस्तो देखियो भने यसलाई भन्छ एमआई। अनि अर्को रियल इसिजीमा हेर्नुहुन्छ भने यो पोर्सन भनेको एसटी सेगमेन्ट थियो, यो चाहिँ यो लाइनमा हुनुपर्ने थियो, यो चाहिँ माथि एलिभेट भएको छ। यो लाइनमा हुनुपर्ने थियो, यो माथि भएको छ। यदि कुनै पनि चेस्ट पेनको पेसेन्टमा यस्तो एसटी एलिभेसन भएको छ भने द्याट इज 100% एमआई, द्याट इज एसटीएमआई, एसटी एलिभेसन एमआई। अर्को जाँचहरुमा के पर्छ? कार्डियक बायोमार्कर्स। कार्डियक बायोमार्कर्स भनेको यिनीहरू ब्लडबाट गरिन्छ जाँच, ट्रोपोनिन अनि सिकेएमबी भनिन्छ यसलाई। अर्को जाँच के गर्न सकिन्छ भनेपछि कार्डियक इमेजिङ। कार्डियक इमेजिङमा पर्छ इकोकार्डियोग्राफी। इकोकार्डियोग्राफीले पनि थाहा हुन्छ एमआई हो कि होइन, किनभने जुन ठाउँमा एमआई भएको हुन्छ त्यो पोर्सन चाहिँ कन्ट्र्याक्ट गर्दैन, त्यो चाहिँ इकोकार्डियोग्राफीबाट डिटेक्ट गर्न सकिन्छ। नाउ कमिङ टु द म्यानेजमेन्ट। म्यानेजमेन्टमा के याद राख्नु पर्यो भनेपछि यसमा टाइम इज द लाइफ। टाइम इज द लाइफ भनेको पेसेन्टलाई जति चाँडै हस्पिटलमा लग्न सक्यो त्यति मात्रामा हार्ट मसल चाहिँ बचाउन सकिन्छ, किनभने ढिलो भयो भने यदि हार्ट मसल्स एकचोटि मर्यो भने त्यसलाई फेरि बचाउन सकिँदैन। त्यसपछि यसमा के गरिन्छ? यदि तपाईँ गाउँमा काम गर्दै हुनुहुन्छ, पिएचसीमा हुनुहुन्छ, हेल्थ पोस्टमा हुनुहुन्छ भने यदि चेस्ट पेनको पेसेन्ट छ, डायबेटिक पहिलेदेखिको थाहा छ भने, ओल्ड लेडी छ भने चेस्ट पेन आउने बित्तिकै एटलिस्ट तपाईँले गर्न सक्ने भनेको के हो भनेपछि एस्पिरिन 300 mg स्टार्ट खुवाउने, त्यसपछि 75 mg ओडी गरिदिने। क्लोपिडोग्रेल पनि 300 mg स्टार्ट खुवाइदिने र 75 mg डेली गरेर खुवाउने। अनि यो एस्पिरिन र क्लोपिडोग्रेल भनेको दुवै एन्टिप्लेटलेट ड्रग्स हो। अर्को ड्रग के दिन सकिन्छ भने एटोरबास्ट्याटिन, यो भनेको लिपिड लोडिङ ड्रग हो। यो चाहिँ 40 mg स्टार्ट देन एचएस भनेको हरेक राति खुवाउनुपर्छ। यो तीनटा कुरा स्टार्ट दिनुपर्छ, त्यो याद राख्नु पर्यो। भनेपछि एस्पिरिन 300 mg, क्लोपिडोग्रेल पनि 300 mg, एटोरबास्ट्याटिन 40 mg स्टार्ट खुवाइदिनुपर्छ चेस्ट पेनको पेसेन्टलाई। त्यसपछि सुविधा भएको ठाउँहरूको लागि के छ भनेपछि हामीले पहिले पनि भनेको हो कि एमआईको ट्रिटमेन्टमा मेन एम भनेको जुन क्लट बनेको हुन्छ, आर्टरीभित्र जुन क्लट बन्यो त्यसलाई फोर्ने हो। त्यो क्लट कसरी फोर्ने भनेपछि एउटा मैले के भने ड्रग्सले फोर्यो भने त्यसलाई भन्छ थ्रोम्बोलाइटिक्स। अर्को चाहिँ यो चाहिँ कति बेला गरिन्छ भनेपछि पेसेन्ट यदि 3 घण्टाभित्र हस्पिटलमा आइरहेछ भने त्यसलाई थ्रोम्बोलाइटिक्स गर्न सकिन्छ। अर्को हुन्छ पिसिआई, परक्युटेनियस कोरोनरी इन्टरभेन्सन, और सिएबिजी, कोरोनरी आर्टरी बाइपास ग्राफ्ट भनिन्छ। भनेपछि हेर्नुहोस्, अब कमनली युज हुने थ्रोम्बोलाइटिक्स ड्रग्सहरू कुन कुन हो नामको लागि मात्र याद राख्नुहोस्। तपाईँले सुन्नलाई स्ट्रेप्टोकाइनेज याद राख्नुहोस्। एउटा स्ट्रेप्टोकाइनेज युज हुन्छ, अर्को हुन्छ एल्टिप्लेज। स्ट्रेप्टोकाइनेज कति दिन्छ? 15 लाख युनिट इन 100 ml एकचोटि मात्र दिइन्छ। अर्को तरिका के हुनसक्छ भनेपछि क्लट फोर्ने तरिकाहरूमा हेर्नुहोस्। एउटा क्लट फोर्ने तरिका ड्रग्सले फोर्यौँ, त्यसलाई भन्यो थ्रोम्बोलाइटिक्स। अर्को क्लट फोर्ने तरिका के हुनसक्छ? परक्युटेनियस कोरोनरी इन्टरभेन्सन। जसमा के गरिन्छ थ्रु द रेडियल आर्टरी और फिमोरल आर्टरी, यहाँबाट एउटा स्टेन्ट पठाइन्छ, एउटा तार पठाइन्छ, एउटा गाइड वायर पठाइन्छ। त्यसलाई हामीले कोरोनरी आर्टरीसम्म लग्ने र त्यहाँ भएको क्लटलाई फोर्ने र त्यहाँ एउटा स्टेन्ट हालिदिने, त्यो तरिकालाई भन्छ परक्युटेनियस कोरोनरी इन्टरभेन्सन। अर्को हुन्छ कोरोनरी आर्टरी बाइपास ग्राफ्ट। यसमा के गरिन्छ भनेपछि सपोज जुन कोरोनरी आर्टरी एकदम ब्लक छ त्यसलाई के गर्ने? अर्को ठाउँको आर्टरी ल्याएर जोडिदिने। स्पेसली तपाईँको इन्टरनल मेमोरी आर्टरी अथवा भेनमा चाहिँ स्यापनेस भेन युज गरेर गरिन्छ। अर्को अब सपोज तपाईँ यो सुविधाहरू एभाइलेबल छैन भने कसरी म्यानेज गरिन्छ? त्यस्तो केसमा के गरिन्छ भनेपछि पहिला पेसेन्टलाई पेन मेडिकेसन दिने। पेन मेडिकेसनमा के पर्छ भने नाइट्रोग्लिसरिन 0.4 mg को आउँछ ट्याब्लेट। त्यसलाई के गर्ने? सबलिङ्गुअली जिब्रोको तल हालिदिनुपर्छ नाइट्रोग्लिसरिन। त्यसले पेन कन्ट्रोल भएन भने अर्को ड्रग हुन्छ मोर्फिन, जुन चाहिँ एउटा ओपोइड हो, त्यो युज गर्ने। अर्को ड्रग्सहरूमा एन्टिप्लेटलेट जुन चाहिँ एस्पिरिन र क्लोपिडोग्रेल हो। सुरुमा एस्पिरिन पनि 300 mg, क्लोपिडोग्रेल पनि 300 mg दिनुपर्छ र डेलीको रूपमा 75 mg दिनुपर्छ। त्यसपछि अर्को ड्रग युज गर्नेमा लिपिड लोडिङ ड्रग्स द्याट इज एटोरबास्ट्याटिन 40 mg स्ट्याट दिनुपर्छ र हरेक राति 40 mg गरेर दिनुपर्छ।
अर्को इम्पोर्टेन्ट ड्रग भनेको बिटा ब्लकर हो। बिटा ब्लकरमा पनि स्पेसली मेटोप्रोलोल युज गर्छ। यसले के गर्छ, हार्टको रेटलाई कम गर्छ प्लस तपाईँको भेन्ट्रिकुलर फिब्रिलेसन हुनुबाट बचाउँछ। त्यही भएर एकदम इम्पोर्टेन्ट ड्रग भयो बिटा ब्लकर। अर्को ड्रग भनेको एसी इनिबिटर, त्यसमा याद राख्नु रेमिप्रिल। अनि अरू ड्रग्सहरू भनेको हेपारिन अथवा हेपारिनमा पर्छ तपाईँको इनोक्सापेरिन। यो दियो भने के हुन्छ, फर्दर क्लट बन्न चाहिँ कम गराउँछ। त्यही भएर इनोक्सापेरिन पनि दिनुपर्छ। र सिम्पल याद गर्नलाई के याद राख्नु भनेपछि मायोकार्डियल इन्फार्क्सनलाई कसरी ट्रिट गर्ने, यसको लागि हामीसँग निमोनिक्स एउटा मोना, जुन मोनामा M4 मोनिटर अथवा मोर्फिन, O4 अक्सिजन, N4 नाइट्रोग्लिसरिन अनि A4 एस्पिरिन पर्दछ। त्यसपछि नर्सिङ इन्टरभेन्सनमा के गर्न सकिन्छ भनेपछि पेसेन्टलाई जति बेला एडमिट गर्यो, जति बेला बिपी लिँदै हुनुहुन्छ त्यति बेला अथवा आइभी इन्फ्युजन गर्दै हुनुहुन्छ त्यति बेला चाहिँ एकदम केयरफुली ह्यान्डल गर्नु पर्यो। यदि पेसेन्टको अक्सिजन लेभल 92% भन्दा कम छ भने त्यसमा अक्सिजन दिनु पर्यो। पेसेन्टलाई सास लिनलाई, डिप ब्रेथ लिनलाई इन्करेज गर्नुपर्छ, जसले गर्दाखेरि चान्स अफ डिसएरिदिमिया एकदम कम हुन्छ। पेसेन्टलाई 3 दिन 4 दिन भएपछि, एडमिट भएको 3 दिन 4 दिन भएपछि उसलाई मोबिलाइज गराउनु पर्यो। पेसेन्टलाई स्ट्रेसहरू चाहिँ कम गर्नु पर्यो। थ्याङ्क यू भेरी मच। नमस्ते।